नमस्कार म चुडामडी नेपाल यस भिडियोमा मैले सशस्त्र प्रहरी बलको करियरका बारेमा विस्तृत जानकारी गराएको छु साथै यस पटकको विज्ञापनका बारेमा पनि थोरै उल्लेख गरेको छु यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न हार्दिक अनुरोध छ सशस्त्र प्रहरी बल नेपाल दुई सालमा स्थापना भएको सुरक्षा सङ्गठन हो यस सङ्गठनमा अहिले करिब सैतिस हजार प्रहरी कार्यरत रहेका छन् गृह मन्त्रालयको मातत्मा रहने सशस्त्र प्रहरी बलमा व्यावसायिक सेनाको जस्तै संरचना तालिम तथा रणनीतिहरू लागू गरिने भए पनि सेना र प्रहरीको भन्दा यसको छुट्टै जिम्मेवारी रहेको छ अन्तर्राष्ट्रिय प्रचलनमा पनि सशस्त्र प्रहरी बलको भूमिका सेना र प्रहरीको भन्दा फरक हुने गरेको छ सशस्त्र प्रहरीलाई देशमा सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने सशस्त्र विद्रोह तथा आतङ्ककारी गतिविधि नियन्त्रण गर्ने दङ्गा नियन्त्रण गर्ने जिम्मेवारी रहेको छ त्यसै गरी प्रकोप पीडितको उद्धारमा सहयोग पुर्याउने अपहरित व्यक्तिको उद्धार गर्ने एवं अशान्ति नियन्त्रण गर्ने जिम्मा सशस्त्र प्रहरीलाई रहेको छ देशको सीमा सुरक्षा गर्नुका साथै बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही सहयोग गर्ने सरकारले तोकेको सार्वजनिक संरचना व्यक्ति र संस्थाको सुरक्षा गर्ने जिम्मा पनि सशस्त्र प्रहरीलाई छ यसका साथै राजस्व भन्सार तथा औद्योगिक क्षेत्रको सुरक्षा गर्ने र रेलवे सुरक्षा गर्ने जिम्मा पनि यस सङ्गठनलाई दिइएको छ यस सङ्गठनमा विभिन्न पन्ध्र किसिमका तहहरू रहेका छन् सङ्गठनको सर्वोच्च तहमा महानिरीक्षक हुने व्यवस्था छ महानिरीक्षकको पद विशिष्ट श्रेणीको रहेको छ विशिष्ट श्रेणीकै तह हुने अतिरिक्त महानिरीक्षक अर्थात् एआइजी दुईजना रहने व्यवस्था सङ्गठनमा रहेको छ भने राजपत्राङ्कित प्रथम श्रेणीको पदका करिब बिसजना नायब महानिरीक्षक अर्थात् डिआइजी रहने व्यवस्था छ सशस्त्र प्रहरीको सर्वोच्च पद महानिरीक्षक पद हो महानिरीक्षकको फुली यस प्रकार रहेको छ तपाईँले यहाँ देब्रेपट्टि हेर्न सक्नुहुन्छ भने महानिरीक्षक पद राजपत्राङ्कित विशिष्ट श्रेणीको पद हो महानिरीक्षकलाई अहिले आधारभूत तलब बेसिक तलब बहत्तर हजार बयासी रुपियाँ रहेको छ यो तलबको बारेमा दायाँपट्टि र विभिन्न पदका प्रहरीको फुलीका बारेमा बायाँपट्टि यहाँ राखिएको छ तपाईँले हेर्न सक्नुहुन्छ यो तल्लो एआइजी पदको चिन्ह हो भने एआइजी पदको तलब बहत्तर हजार शून्य बयासी रुपियाँ रहेको छ राजपत्राङ्कित विशिष्ट श्रेणीको पद हो एआइजी पद पनि यो डिआइजी पदको फुली हो भने तलब यति छ राजपत्राङ्कित प्रथम श्रेणीको पद हो डिआइजी र एसएसपी पनि प्रथम श्रेणीको पद हो तलब यहाँ उल्लेख गरिएको छ तपाईँले हेर्न सक्नुहुन्छ त्यसै गरी एसपी पद सशस् गजेटेड सेकेन्ड क्लास हो यो राजपत्राङ्कित द्वितीय श्रेणीको पद हो भने तलब यहाँ उल्लेख गरिएको छ डिएसपी पनि द्वितीय क्लासको अर्थात् राजपत्राङ्कित द्वितीय श्रेणीको पद हो गजेटेड सेकेन्ड क्लास हो तलब यहाँ उल्लेख गरिएको छ इन्सपेक्टर गजेटेड थर्ड क्लास अर्थात् राजपत्राङ्कित तृतीय श्रेणीको हो तलब यहाँ उल्लेख गरिएको छ वरिष्ठ सहीको चिह्न भयो वरिष्ठ सही राजपत्र अनाङ्कित प्रथम श्रेणी हो र तलब यहाँ उल्लेख गरिएको छ त्यसै गरी सही पनि राजपत्र अनङ्कित प्रथम श्रेणी हो फुली यस प्रकार रहेको छ भने तलब यहाँ उल्लेख गरिएको छ असह राजपत्र अनङ्कित द्वितीय श्रेणी हो र तलब यहाँ उल्लेख गरिएको छ फुली यहाँ छ उल्लेख गरिएको छ भने यो वरिष्ठ हवलदारको फुली हो तलब यहाँ उल्लेख गरिएको छ त्यसै गरी यो हवलदार सहायक हवलदार र यो प्रहरी जवानको फुली हो सशस्त्र प्रहरी परिसरको कुनै चिन्ह चाहिँ उल्लेख गरिएको हुँदैन तलब यहाँ उल्लेख गरिएको छ तपाईँले यसबाट हेर्न सक्नुहुनेछ सामान्यतया प्रहरी जवानमा भर्ना भएको व्यक्ति नियमित बढुवाबाट इन्सपेक्टरसम्म पुग्ने गरेका छन् एसएलसी भन्दा तल्लो मात्रै शैक्षिक योग्यता भएका व्यक्तिहरूलाई भने इन्सपेक्टर बन्न कठिन हुने गरेको छ इन्सपेक्टरमा भर्ना भएका साधारण समूहतर्फका व्यक्तिहरू महानिरीक्षकसम्म बढुवा हुन सक्नेछन् प्राविधिक तर्फबाट भने बढुवाबाट महानिरीक्षकसम्म पुग्ने व्यवस्था छैन प्राविधिक समूहबाट एआइजीसम्म तथा कानुन र लेखा उपसमूहबाट डिआइजीसम्म बढुवा हुन सक्ने व्यवस्था कानुनमा रहेको छ असैमा भर्ना भएका व्यक्तिहरू सामान्यतया डिआइजीसम्मको पदमा पुग्न सक्ने अवसर रहेको हुन्छ तर माथिल्लो पदमा थोरै मात्रै सङ्ख्या भएकाले असैमा भर्ना भएका कर्मचारीहरूको वृत्ति विकासमा हिजो आज ठुलो समस्या देखिएको छ असैबाट बढुवा हुँदै इन्सपेक्टर बनेका कयौँ कर्मचारीहरू पन्ध्र सोह्र वर्षसम्म पनि एउटै पदमा बस्नु परेको अवस्था रहेको छ नियमित तलब भत्ताको अतिरिक्त सशस्त्र प्रहरीलाई राशनको पनि सुविधा छ राशनमा दैनिक खसी र कुखुराको मासुसहित विभिन्न उन्नाइस प्रकारका सामग्री उपलब्ध हुने व्यवस्था छ प्रहरी कर्मचारीलाई युनिफर्ममा चाहिने सम्पूर्ण कपडा तथा कम्बल लगायतका सामानहरू उपलब्ध हुनेछन् वर्षमा एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्च उपलब्ध हुने गरेको छ उपचार खर्च बापत सेवा अवधिभरमा अधिकृतलाई बाह्र महिनाको वरिष्ठ सही र सहीलाई अठार महिनाको र सबभन्दा तल्लो दर्जाको कर्मचारीलाई एक्काइस महिनाको तलब बराबर उपलब्ध हुने व्यवस्था छ सशस्त्र प्रहरी र उनका परिवारका सदस्यहरूलाई कल्याणकारी कोष मार्फत सञ्चालन गरिएको सशस्त्र प्रहरी अस्पतालमा नि शुल्क उपचारको सुविधा रहेको छ यस सङ्गठनमा सबै कर्मचारीलाई एक लाख रुपियाँको सावाधिक बिमा सुविधा पनि रहेको छ बिस वर्ष सेवा अवधि पुगेपछि सेवा निवृत्त हुँदा पेन्सन पाउने व्यवस्था छ पेन्सनका लागि कर्मचारीबाट मासिक छ प्रतिशत रकम कट्टा गर्ने नयाँ व्यवस्था नयाँ भर्ना हुने कर्मचारीलाई लागू गरिएको छ पेन्सन पाउने कर्मचारीको मृत्यु भएमा सात वर्षसम्म परिवारका सदस्यलाई पुरा पेन्सन र सात वर्षपछि श्रीमान वा श्रीमतीलाई जीवनभर पेन्सनको आधा रकम दिने व्यवस्था समेत रहेको छ सेवामा छँदै मृत्यु भएमा पनि परिवारका सदस्यलाई निश्चित अवधिसम्म पेन्सन तथा अन्य वृत्ति दिने सुविधा रहेको छ बिस वर्षभन्दा कम सेवा गरेर अवकाश लिने कर्मचारीलाई उपदान दिने व्यवस्था छ उन्नाइस वर्षसम्म सेवा गरेको कर्मचारीले साढे अठाइस महिनाको तलब बराबरको रकम उपदान बापत पाउनेछन् त्यसभन्दा थोरै अवधि काम गरेको कर्मचारीले काम गरेको सेवा अवधिको आधारमा थोरै महिनाको मात्रै उपदान पाउने व्यवस्था रहेको छ <SedanELLER> सङ्गठनबाट राष्ट्रसङ्घीय शान्ति सेनामा जाने अवसर पनि प्राप्त हुने गरेको छ हालसम्ममा सङ्गठनका करिब नौ हजारजना विभिन्न पदका कर्मचारी विभिन्न देशमा राष्ट्रसङ्घीय शान्ति मिसनमा गएका छन् राष्ट्रसङ्घीय शान्ति मिसनमा गएका कर्मचारीले आकर्षक तलब सुविधा पाउने गरेका छन् सङ्गठनको आफ्नै अस्पताल र विद्यालय रहेको छ सङ्गठनका कर्मचारी तथा परिवारका सदस्यलाई नि शुल्क औषधि उपचारको व्यवस्था हुनुका साथै सन्ततिहरूलाई सहुलियत शुल्कमा अध्ययनको सुविधा पनि सङ्गठनमा रहेको छ सशस्त्र प्रहरी सदैव ड्युटीमा रहेको मानिने भए पनि विभिन्न विधा सुविधाहरू पनि रहेका छन् त्यसमा भैपरि आउने र पर्व पर्वविधा वर्षमा बाह्र दिन घर विधा वर्षमा एक महिना बिरामी विधा वर्षमा बाह्र दिन प्रसुतिविधा साठी दिन प्रसुति स्याहार विधा पन्ध्र दिन पाउने सुविधा रहेको छ त्यसै गरी क्रियाविदा पन्ध्र दिन सार्वजनिक विधाको दिनमा काम गरे बापत सट्टा विधा तथा अध्ययनका लागि पाँच वर्षसम्म विदा पाउने सुविधा पनि यस सङ्गठनमा रहेको छ सशस्त्र प्रहरी कर्मचारीले सेवा निवृत्त हुँदा छ महिनासम्मको घर विधाको रकम र बाह्र महिनासम्मको बिरामी विदाको रकम लिन पाउने व्यवस्था रहेको छ मुनासिब कारण नपरिकन सशस्त्र प्रहरीले जागिर खाएको पाँच वर्षसम्म जागिर छाड्न नपाउने नियम रहेको छ जागिर खाएको पाँच वर्ष नपुगिकन सम्बन्धित निकायको अनुमति बिना जागिर छोड्ने कर्मचारीबाट सरकारले गरेको लगानी असुल उप गरिने कानुनी व्यवस्था रहेको छ सशस्त्र प्रहरीमा खुल्ला प्रतियोगिताबाट भर्ना गर्नका लागि लोकसेवा आयोगको अध्यक्षतामा गृह मन्त्रालय नेपाली सेना समेतका विशिष्ट श्रेणीका अधिकृत रहने गरी सशस्त्र प्रहरी सेवा आयोग गठन गरिने व्यवस्था रहेको छ सो आयोगको सदस्य सचिव सशस्त्र प्रहरी महानिरीक्षक हुने व्यवस्था छ आयोगले निरीक्षकमा भर्ना लिँदा शारीरिक परीक्षणदेखि आइक्यू एवं लिखित परीक्षा र अन्तर्वार्ता आदि गरेर आठ किसिमको परीक्षा लिने गर्दछ असह्य तथा हवलदार र जवानका लागि विभिन्न छ किसिमका परीक्षा लिने व्यवस्था नियमावलीमा गरिएको छ लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशनका सबै काम पूर्ण रूपमा लोकसेवा आयोगले गर्ने कानुनी व्यवस्था छ सशस्त्र प्रहरीमा खुल्लाबाट नयाँ भर्ना गर्दा कुल सिटको पैँतालिस प्रतिशतलाई एक सय प्रतिशत मानेर महिलालाई बिस आदिवासी जनजातिलाई बत्तिस मधेसीलाई अठाइस दलितलाई पन्ध्र र पिछडिएको क्षेत्रका जनताका लागि पाँच प्रतिशत सिटहरू आरक्षण गर्ने कानुनी व्यवस्था छ यसपटक सशस्त्र प्रहरीले बयालिसजना इन्सपेक्टर र पैँतालिसजना असईका लागि विज्ञापन गरेको छ इन्सपेक्टरमा साधारण समूहतर्फ अडतिस र कानुन उपसमूहतर्फ चारजना माग गरिएको छ त्यसै गरी, गरी साधारण उपसमूहमा असईतर्फ पैँतालिसजनाको लागि विज्ञापन गरिएको छ आरक्षणको कानुनी व्यवस्था अनुसार यसपटकको विज्ञापनमा पनि निश्चित सिटहरू आरक्षणका लागि छुट्याइएको छ विज्ञापनको यो सूचनाबाट सिट सङ्ख्या दरखास्त दिने मिति दरखास्त दिने स्थान लगायतका कुराहरू हेर्न सकिनेछ हवस् त यो भिडियो अहिलेलाई यति नै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला हवस् त नमस्कार धन्यवाद